नेपाली स्मार्टफोन मार्केटमा चाहिँ फोनहरू धेरै नै कम लन्च हुन थालेको छ। यसको कारण रहेको चाहिँ ग्लोबल चिप सर्टेज, अनि त्योभन्दा अर्को मेन रिजन रहेको छ नेपालमा नेपाल सरकारले लागेको $300 माथिको फोनहरूमा चाहिँ इम्पोर्ट ब्यान लगाएको हुनाले नेपालमा चाहिँ थोरै मात्रामा मात्र फोनहरू लन्च भइरहेको छ। फ्ल्यागसिप फोनहरू चाहिँ नेपालमा लन्च भएको छैन भने बजेट फोनहरू अथवा मिड रेन्ज फोनहरू जुन चाहिँ $300 मुनिको फोन रहेका छन् त्यही गनी चुनिएका 2-4 फोनहरू मात्र लन्च भएको छ। आज हामीले हजुरहरूमा बेस्ट स्मार्टफोन अन्डर 15,000 भन्ने भिडियो लिएर आएका छौँ। धेरैजनाले मेरो पुरानो बेस्ट स्मार्टफोन अन्डर 15,000 भन्ने भिडियोमा चाहिँ अपडेटेड भिडियो लिएर आउनु भनेर धेरैजनाले कमेन्ट गर्नुभयो। त्यस कारणले आज मैले यस भिडियो लिएर आएको छु। यस भिडियोमा हजुरहरूले 15,000 प्राइस रेन्जमा 5 उत्कृष्ट स्मार्टफोनहरू देख्न सक्नुहुन्छ। अब हजुरहरूलाई यस भिडियो मनपर्छ भने यस भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूमा सेयर गरिदिनु होला। टेक नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन दबाउनु नबिर्सिनु होला। नेपालमा थोरै फोनहरू लन्च भएका कारणले गर्दाखेरि यस भिडियोमा चाहिँ हजुरहरूले 2-3 मात्र नयाँ स्मार्टफोन देख्न सक्नुहुन्छ, अरू चाहिँ त्यही पुरानै रहेका छन्। आजको यस भिडियोको 5 नम्बरमा रहेको छ रियलमी नार्जो 50i। जसको डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले 6.5 इन्चको आइपिएस एलसिडी स्क्रिन देख्न सक्नुहुन्छ भने हजुरहरूले HD+ डिस्प्ले रिजोल्युसन देख्न सक्नुहुन्छ। त्यस्तै गरी यस फोनको डिस्प्लेमा चाहिँ 60Hz रिफ्रेस रेट रहेको छ। अब यस फोनमा लागेको प्रोसेसरको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले यस फोनमा युनिसक SC9863A देख्न सक्नुहुन्छ। अब हामीले यसको चाहिँ ऱ्याम रोमको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले यस फोनमा चाहिँ 2 ऱ्याम भेरिएन्ट पाउन सक्नुहुन्छ, जुन चाहिँ 2GB र 4GBको ऱ्याम भेरिएन्ट रहेको छ भने 32GB र 64GBको रोम भेरिएन्ट देख्न सक्नुहुन्छ। अनि त्यस्तै गरी यस रियलमी नार्जो 50i को चाहिँ हामीले क्यामेराको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले रियर साइडमा चाहिँ एउटा सिङ्गल क्यामेरा देख्न सक्नुहुन्छ, जुन चाहिँ 8 MP रहेको छ भने हजुरहरूले फ्रन्ट साइडमा चाहिँ 5 MP फ्रन्ट क्यामेरा देख्न सक्नुहुन्छ। ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले यसमा चाहिँ 5000 mAh को ब्याट्री देख्न सक्नुहुन्छ, 10W चार्जर चाहिँ हजुरहरूले बक्समा पाउन सक्नुहुन्छ। रियलमी नार्जो 50i को चाहिँ हामीले प्राइसको बारेमा कुरा गर्नुपर्दा चाहिँ 2+32GB वाला भेरिएन्टलाई चाहिँ हजुरहरूले 13,499 रुपियाँमा चाहिँ पर्चेस गर्न सक्नुहुन्छ भने 4+64GBलाई चाहिँ हजुरहरूले 15,599 रुपियाँमा चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। अब यस भिडियोको 4 नम्बरको स्मार्टफोनको बारेमा कुरा गर्नुपर्दा चाहिँ सामसुङको स्मार्टफोन रहेको छ, जुन चाहिँ सामसुङ ग्यालेक्सी A03S रहेको छ। अब यसको चाहिँ डिस्प्लेको साइजको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले 6.5 इन्चको आइपिएस एलसिडी स्क्रिन देख्न सक्नुहुन्छ भने यसको डिस्प्ले रिजोल्युसनको बारेमा कुरा गर्नुपर्दाखेरिमा चाहिँ हजुरहरूले HD+ डिस्प्ले रिजोल्युसन देख्न सक्नुहुन्छ। त्यस्तै गरी यसको डिस्प्लेमा चाहिँ 60Hz रिफ्रेस रेट देख्न सक्नुहुन्छ। अब यस सामसुङ ग्यालेक्सी A03S को चाहिँ प्रोसेसरको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले यस फोनमा चाहिँ मिडियाटेकको हिलियो P35 देख्न सक्नुहुन्छ। त्यस्तै गरी ऱ्याम रोमको बारेमा कुरा गर्नुपर्दा चाहिँ 2 ऱ्याम भेरिएन्ट रहेको छ र 2 रोम भेरिएन्ट रहेको छ। हजुरहरूले ऱ्याम चाहिँ 3 र 4GBको देख्न सक्नुहुन्छ अनि रोम चाहिँ 32 र 64GBको देख्न सक्नुहुन्छ। अब यस सामसुङ ग्यालेक्सी A04S को चाहिँ हामीले क्यामेराको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले रियर साइडमा चाहिँ ट्रिपल रियर क्यामेरा देख्न सक्नुहुन्छ, जसमा चाहिँ 13 MP प्राइमरी लेन्स रहेको छ भने 2 MP डेप्थ सेन्सर र 2 MP म्याक्रो सेन्सर देख्न सक्नुहुन्छ। त्यस्तै गरी फ्रन्ट साइडमा चाहिँ हजुरहरूले 5 MP फ्रन्ट क्यामेरा पाउन सक्नुहुन्छ। अनि त्यस्तै गरी हजुरहरूले यस सामसुङ ग्यालेक्सी A03S मा चाहिँ फिङ्गरप्रिन्ट सेन्सरको सपोर्ट पनि देख्न सक्नुहुन्छ। अब त्यस्तै गरी ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले सामसुङ ग्यालेक्सी A03S मा चाहिँ हजुरहरूले 5000 mAh को ब्याट्री पाउन सक्नुहुन्छ अनि 15W चार्जर पाउन सक्नुहुन्छ। अब त्यस्तै गरी यस फोनको चाहिँ प्राइसको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले यस फोनलाई चाहिँ 3+32GB वाला भेरिएन्टलाई चाहिँ 15,999 रुपियाँमा चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। आजको हाम्रो यस भिडियोको 3 नम्बरमा रहेको छ Redmi 9C अथवा Poco C3। अब मैले 3 नम्बरमा चाहिँ 2 फोनको नाम भन्नुको कारण भनेको यो 2 फोनको चाहिँ स्पेक्स सिमिलर रहेको चाहिँ। अब हामीले यस Redmi 9C अथवा Poco C3 को चाहिँ डिस्प्ले साइजको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले यसमा चाहिँ 6.53 इन्चको आइपिएस एलसिडी स्क्रिन पाउन सक्नुहुन्छ भने HD+ डिस्प्ले रिजोल्युसन रहेको छ। हजुरहरूले यसको फ्रन्ट साइडमा चाहिँ कोर्निङ गरिला ग्लास 5 को प्रोटेक्सन देख्न सक्नुहुन्छ। अब त्यस्तै गरी यसको ऱ्याम र रोमको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले यसको ऱ्याम भेरिएन्ट चाहिँ 2 देख्न सक्नुहुन्छ, जुन चाहिँ 2GB र 3GB को ऱ्याम भेरिएन्ट रहेको छ भने रोम चाहिँ 32 र 64GBको देख्न सक्नुहुन्छ। अब हामीले चाहिँ Redmi 9C अथवा Poco C3 को चाहिँ क्यामेराको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले यो 2 फोनमा चाहिँ ट्रिपल रियर क्यामेरा देख्न सक्नुहुन्छ, 13 MP प्राइमरी लेन्स रहेको छ भने 2 MP डेप्थ सेन्सर र 2 MP म्याक्रो सेन्सर पाउन सक्नुहुन्छ भने हजुरहरूले यसको फ्रन्ट साइडमा चाहिँ 5 MP फ्रन्ट क्यामेरा पाउन सक्नुहुन्छ। अनि हजुरहरूले यस फोनमा चाहिँ रियर साइडमा चाहिँ फिङ्गरप्रिन्ट सेन्सर देख्न सक्नुहुन्छ भने यसको ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले 5000 mAh को ब्याट्री देख्न सक्नुहुन्छ। अब हामीले यस Redmi 9C को चाहिँ प्राइसको बारेमा कुरा गर्नुपर्दा चाहिँ 2+32GB
जीबीलाई चाहिँ हजुरहरूले 12,999 रुपियाँमा चाहिँ पर्चेज गर्न सक्नुहुन्छ भने हजुरहरूले अर्को भेरिएन्ट 3+64 GBवाला भेरिएन्टलाई चाहिँ हजुरहरूले 14,999 रुपियाँमा चाहिँ पर्चेज गर्न सक्नुहुन्छ। त्यस्तै गरी पोको C3 को नि प्राइस सिमिलर रहेको छ, धेरै फरक चाहिँ रहेको छैन। अब हजुरलाई यस भिडियो मन परेको छ भने हाम्रो यस भिडियोलाई लाइक गरिदिनु होला र हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। आज हाम्रो यस भिडियोको दोस्रो नम्बरमा रहेको छ पोको C31। अब हामीले यस फोनको चाहिँ डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले यस फोनमा चाहिँ 6.5 इन्चको आइपिएस एलसिडी स्क्रिन पाउन सक्नुहुन्छ भने हजुरहरूले HD+ डिस्प्ले रिजोल्युसन देख्न सक्नुहुन्छ। अनि त्यस्तै गरी हजुरहरूले चाहिँ डिस्प्लेमा चाहिँ 60Hzको रिफ्रेस रेट देख्न सक्नुहुन्छ। अब त्यस्तै गरी यस फोनको चाहिँ हामीले प्रोसेसरको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले यस फोनमा चाहिँ मिडियाटेकको हिलियो G35 लागेको देख्न सक्नुहुन्छ भने अब यसको 3 र 4 GBको ऱ्याम भेरिएन्ट रहेको छ भने अर्को 32 र 64 GBको रोम भेरिएन्ट रहेको छ। अब त्यस्तै गरी हामीले क्यामेराको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले यसमा चाहिँ रियर साइडमा चाहिँ ट्रिपल रियर क्यामेरा देख्न सक्नुहुन्छ। 13 MP चाहिँ प्राइमरी लेन्स रहेको छ भने 2 MP डेप्थ सेन्सर र 2 MP माइक्रो सेन्सर देख्न सक्नुहुन्छ। त्यस्तै गरी फ्रन्ट साइडमा पनि हजुरहरूले 5 MP चाहिँ फ्रन्ट क्यामेरा देख्न सक्नुहुन्छ। अनि त्यस्तै गरी यस फोनमा चाहिँ हजुरहरूले रियर माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर देख्न सक्नुहुन्छ। अनि यस फोनको चाहिँ ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले यस फोनमा चाहिँ 5000 mAh को ब्याट्री पाउन सक्नुहुन्छ भने बक्समा चाहिँ 10W को चार्जर पाउन सक्नुहुन्छ। अब हजुरहरूलाई यो फोन चाहिँ के कस्तो लाग्यो त्यो पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला। आज हाम्रो यस भिडियोको पहिलो नम्बरमा रहेको छ Redmi 10A स्मार्टफोन। जसको डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले 6.53 इन्चको आइपिएस एलसिडी स्क्रिन देख्न सक्नुहुन्छ भने HD+को डिस्प्ले रिजोल्युसन रहेको छ। अनि त्यस्तै गरी हजुरहरूले 60Hzको रिफ्रेस रेट देख्न सक्नुहुन्छ। अब त्यस्तै गरी यसको चाहिँ प्रोसेसरको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले मिडियाटेकको हिलियो G25 देख्न सक्नुहुन्छ। 2GB, 3GB र 4GBको चाहिँ ऱ्याम भेरिएन्ट रहेको छ भने अनि हजुरहरूले चाहिँ 32, 64 र 128 GBको चाहिँ रोम भेरिएन्ट देख्न सक्नुहुन्छ। अब त्यस्तै गरी यस Redmi 10A को चाहिँ क्यामेराको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले डुअल रियर क्यामेरा देख्न सक्नुहुन्छ। 13 MP प्राइमरी लेन्स रहेको छ भने 2 MP डेप्थ सेन्सर रहेको छ। अनि फ्रन्ट साइडको क्यामेराको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले फ्रन्ट साइडमा चाहिँ 5 MP फ्रन्ट क्यामेरा देख्न सक्नुहुन्छ। अनि त्यस्तै गरी हजुरहरूले यस फोनको चाहिँ रियर साइडमा चाहिँ फिङ्गरप्रिन्ट सेन्सर पाउन सक्नुहुन्छ। Redmi 10A चाहिँ हजुरहरूले 5000 mAh को ब्याट्री देख्न सक्नुहुन्छ भने 10W को चाहिँ चार्जर बक्समै पाउन सक्नुहुन्छ। अब त्यस्तै गरी यस फोनको चाहिँ हामीले प्राइसको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले 3+32 GBलाई चाहिँ हजुरहरूले 13,999 रुपियाँमा चाहिँ पर्चेज गर्न सक्नुहुन्छ भने 3+64 GBवाला भेरिएन्टलाई चाहिँ हजुरहरूले 15,999 रुपियाँमा चाहिँ पर्चेज गर्न सक्नुहुन्छ। अब हजुरहरूलाई यो लिस्टमा बताइएको फोन चाहिँ के कस्तो लाग्यो त्यो पनि कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। यदि कुनै फोन छुटेको छ भने त्यो फोनको नाम चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। यस भिडियो मन पर्छ भने यस भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूमा सेयर गरिदिनु होला र यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाउनु नबिर्सिनु होला।